Hello everybody, welcome to my channel. आजको ब्लग चाहिँ खासै बनाउनु चाहिँ मन थिएन, त्यो एउटै जग्गा घरिघरि गएर एउटै जग्गा देखाइरहेको मन थिएन मलाई। तर आज चाहिँ हाम्रो जति नि 12 केटाहरू थियो यहाँनिर थियो, सबैजना छुट्यो, कोही पनि एक एक सबैजना एक एकले परेर चाहिँ बनाएको यो ब्लग। अन्त ड्युटीको लागि अलिकति जुत्ताहरू पनि किन्नु थियो, जुत्ता सुत्ता किनेर हल्का सपिङ गर्नुको लागि जाँदैछौँ हामी। के कस्तो हुन्छ र अलिकति भोक भोक पनि लागेको थियो र पिज्जा पनि जाँदैछ हामी सकाइ साइड बाटोमा भेटौँला। सिन त बेसी आज देखाउँदिनँ म, त्यही सबै त त्यही हो, हल्का खुट्टा चाहिँ देखाउँछु, सबै त सेम हो। गाइस हामी चाहिँ निस्किसकेको छ चप्पल जुत्ता सुत्ता किन्नुको लागि है। सो हामी आज सबैजना राति घुम्नुको लागि मात्र निस्केको, सबै केटाहरू अब एक एकले परिहाल्यो, 12 एकजना पनि परेन हो केटाहरू, सबैजना निस्केको अब राति घुम्नुको लागि। ड्युटी चाहिँ हामीलाई कहिलेदेखि थाहा छैन है, तर हामी चाहिँ अब मजाले केटाहरू नाच गरेर घुम्नु गएको, हेरौँ कहाँ कहाँ घुम्दो रहेछ। यस्तो रोडहरू चाहिँ हाम्रो यस्तो यहाँबाट रोडबाटै क्रस हुनुपर्छ है, तर यहाँनिर चाहिँ अर्कै खालको रहेछ सिस्टमै, देखाउँछु तपाईँहरूलाई है। यहाँ यो जग्गा रहेछ, यहाँनिर चाहिँ अन्डरग्राउन्ड रहेछ क्या, मुनिबाट जानुपर्छ। हामी चाहिँ अहिले फिलहाल यतापट्टि रोडमा छ, अब हामी चाहिँ उत्तापट्टिको रोडमा जानुको लागि चाहिँ यहाँ रहेछ भएको यो अन्डरग्राउन्ड। निस्केर यो सिँढी चढेर चाहिँ हामी चाहिँ अर्कोपट्टि रोड र अघि उतापट्टि चाहिँ क्रास हामी अहिले हामी हाम्रो यो रुमको लास्ट डेट हो है। अब हामीले भर्खरै सबै हामी केटाहरू गएर फिङ्गर प्रिन्ट गरिकन आयो, भर्खरै आइपुग्यो र अब चाहिँ हामीलाई एकछिनमा चाहिँ लान्छ आफ्नो आफ्नो। अब यो चाहिँ हाम्रो टेम्पोररी रुम थियो र अब हामी सबै केटाहरू सबैजना एक एकले भएको छ र सबैजनालाई अब त्यही लान्छ आफ्नो आफ्नो पर्मनेन्ट रुममा। ड्युटी चाहिँ अब भोलि सबै चलिसकेको छ है, सबै सामान प्याक भएर चाहिँ त यो चल्ने होइन, सबैजना केटाहरू है बसमा चढेर आफ्नो आफ्नो जग्गा जान्छ। सबैजना छुटिँदैछ, यहाँनिर चाहिँ अहिले 5-6 गइरहेछ। यो दाजु चाहिँ हाम्रो यहाँको यो सामानहरू राख्ने उयो हो, यो दाजुले चाहिँ यहाँको सामानहरू राख्ने काम गर्छ यो दाजुले हो। यो गाडीमा चाहिँ जाँदैछ अब पनि कतिजना जाँदैछ।